प्रताप दासजी भनेको भर्खर नयाँ त हो नि, भर्खर नयाँ आएको मान्छे हो। हामीले नयाँ मान्छेलाई पनि लगानी गऱ्यौँ तर आउनुहुन्न। यो लस मेरो लागि छैन, लस उहाँको लागि छ। किसान भट्टाजी हुनुहुन्थ्यो, उहाँले गाउनु भयो तर उहाँ गायब। हामीले पत्रकारसँग कुरा गऱ्यौँ, हस् आउँछु म भने, लास्टमा आउनु भएन। छाडिन्छु तिमी बिना रातमा तारा गानी। हिजो प्रणय उहाँ पनि हुनुहुन्छ भनेपछि चाहिँ मलाई एकदम रिस उठेको थियो। मलाई हेर्छ मान्छेले हेर्छ खेल्नु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ, गीत गायो भने तपाईँको एक किसिमको व्यापक चर्चा हुन्छ कि, खेल्यो भने अलिक कम चर्चा हुन्छ, किन होला त भनिदिनुहोस्। त्यस्तो नभन्नु न, अर्कोचोटि नखेलाउने होइन। यस्तो छ, अब चर्चा परिचर्चा पनि केलाई मान्ने होइन। भर्खरै हाम्रो डाइरेक्टर साहब आउनुभएको छ, उहाँलाई पहिला वेलकम गरौँ भने त्यसपछि यस्तो हुनसक्छ। मलाई चाहिँ पर्सनली मेरो अरू कुराहरू भन्दा पनि सिर्जना चाहिँ मान्छेहरूलाई रमाइलो लागेको, नुहाउनु लागेको भएर त्यस्तो भएको हुनसक्छ। मेरा सिर्जनाहरू मन पराइएका हुनसक्छन्। पर्सनली चाहिँ मैले खेलेका कतिपय भिडियोहरू चाहिँ राम्रो पनि भइरहेको छ होइन। अब पहिला पहिला कतिपय गीतहरू मैले भनिहालेँ अगाडि, मैले आफ्नो अनुभव सुनाउने बेलामा पनि हामी काम गर्दै जाँदाखेरि यही क्षेत्रमा छौँ, कतिपय अवस्थामा चाहिँ कति गीतहरू चाहिँ धेरै आशा गरिएका गीतहरू चाहिँ अलि सोचे जस्तो नभइरहेको हुन्छ। सङ्गीत भनेको एउटा संयोग हो, कुनै चाहिँ एकदमै सोचेको कुरा, सोचेको गीत चाहिँ एकदमै यो त यसले त ल यसले हान्छ यसले खायो भनेको गीतहरू चाहिँ कता खायो खायो होइन हुन्छ होइन। कतिपय चाहिँ ठिकै लागेको गीतहरू चल्छ जस्तो लाग्छ। सो काम गर्दै जाने हो, मैले ठ्याक्कै मैले गर्न बित्तिकै हिट हुन्छ, मैले गरेको गाएको सिर्जना हिट हुन्छ, मैले खेलेको हिट हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। कतिपय सिर्जनाहरू आफसे आफ राम्रो भइरहेका हुन्छन्, कतिपय आशा गरिएका पनि हुँदैनन्। काम गर्दै जाने हो जस्तो लाग्छ। खेल्नेकै कुरा गर्ने हो भने चाहिँ पहिला पहिला आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले दिनमा 3 वटा पनि सुटिङ गरेको अनुभव छ। तिजको गीतहरू चाहिँ मैले एकदमै धेरै गरेको छु। मेरो आफ्नो लाइफटाइम फ्रेममा, करियर फ्रेममा चाहिँ 200 भन्दा बढी म्युजिक भिडियोहरू गरेको छु होइन। एक यो तिजको सिजनमा चाहिँ मैले एउटै सिजनमा 50-60 वटा 1 महिनाभित्र गरेको अनुभव पनि छ मलाई होइन। पछिल्लो समयमा चाहिँ अलिकति गीत राम्रो लाग्यो, मैले अगाडि भनिहालेँ, गीत राम्रो लाग्यो, टिम राम्रो लाग्यो, सबैजना प्रोफेसनल लाग्यो भने चाहिँ अलिक सेलेक्ट गरेर खेलिरह हुन्छु। अफर त अब अहिले एकदमै आइरहेको छ, धेरै नै म्युजिक भिडियोहरू, म्युजिक गर्ने, गाउनेदेखि लिएर म्युजिक गर्ने, इभन अहिले त मुभीको अफरहरू पनि आइरहेको छ। ओके, अब प्रमेलाजी कस्तो लाग्यो त अनुभव? एकदम थोरै भनिसक्नु भएको छ होइन, दोस्रो म्युजिक भिडियो त्यसमाथि प्रकाश सबैसँग स्क्रिन सेयर गर्दाखेरिको अनुभव? हजुर, एकदमै रमाइलो पनि थियो होइन। अब मैले पनि सिक्ने मौका नै पाइरहेको छु, अब ए राम्रो गर्दै जानेछु भन्ने अब भित्रबाट लागिरहेको छ होइन। अब हजुरहरूले कतिको माया र सपोर्ट गर्नुहुन्छ त्यसमा नै भर पर्छ। बाहिर देख्दा र भित्र काम गर्दाखेरि कस्तो लाग्यो त? अलिक डर लाग्छ कि उहाँसँग काम गर्दा? नै लाग्दैन डर, उहाँ त एकदम फ्रेन्डली होइसिन्छ, त्यस्तो केही पनि छैन, काम गर्न एकदमै इजी। मैले जस्तो काम गर्नुभन्दा अगाडि नै टिम कस्तो भनेर चाहिँ फाइन्ड आउट गर्छु पहिला होइन। सो अब यो भिडियो गर्दा पनि पहिला हाम्रो रिमेशजीसँग भेट भयो, अनि त्यसपछि हाम्रो रमेश सरसँग भेट भयो, देन फेरि उहाँसँग पनि पहिला काम नगरेको हुनाले पहिला हेरौँ न कस्तो लाग्छ उहाँलाई, म कस्तो लाग्छ, म उहाँलाई कस्तो लाग्छ। फेरि अहिले लभसँग भएको हुनाले त्यो केमिस्ट्री पनि मिल्नु पऱ्यो होइन। त्यसले गर्दा मैले सुटभन्दा अगाडि नै उहाँहरूलाई सबैजनालाई टिमसँग भेटिसकेको थिएँ। सो त्यसले गर्दा पनि हामी अलरेडी उहाँ यस्तो खालको हुनुहुँदो रहेछ, उहाँ यस्तो खालको हुनुहुँदो रहेछ भनेर एकअर्कालाई चिनेपछि चाहिँ सबै टिमलाई चिनेपछि काम गर्न सजिलो हुन्छ र आफूलाई कम्फर्ट फिट पनि हुन्छ। अनि यसको निर्देशक विक्रम चौहानजीसँग चाहिँ मैले थुप्रै काम गरिसकेको छु, हामीले 10-12 वटा काम चाहिँ होइन गरिसकेका छौँ उहाँलाई 2-3 वर्षको अवधिमा। सो त्यसले गर्दा पनि सबैजना रमाइलो टिम, अनि एकदम सजिलो भयो सबैजनासँग। प्रदीपजी, तपाईँलाई अब प्रकाशजी भएकै भिडियोमा खेलिरहँदाखेरि अब अभिनयमा नभएको मान्छे अलिक डर लाग्यो, उहाँ त एक्टिङमा भवालै मान्छे भन्ने हुन्छ नि मनमा। अब जस्तै मैले अब
कामै नगरेको फिल्डमा होइन आउँदा त डर त अभियसली हुने भइ नै हाल्यो होइन र त्यो थियो पनि त्यहाँसम्म पुग्दा त्यो थियो पनि र मैले त्यसरी त्यसरी अफिसियल रूपमा कहिले पनि क्यामराहरू सेयर गरेको थिएन. यो मेरो अफिसियल इन्टरभ्यू फर्स्ट इन्टरभ्यू हो. मैले इन्टरभ्यू पनि दिएको थिएन. योभन्दा अगाडि त्यसरी मुभी क्यामराहरू फेस पनि गरेको थिएँ. मैले एडहरू चाहिँ गरिरहेको हुन्थेँ होइन तपाईँको र मैले भिडियोजहरू चाहिँ गरेको थिएँ. डर चाहिँ थियो नै, मनमा डर चाहिँ थियो नै, त्यो पनि मैले गरेँ. रिजल्ट आएको छ. अरू खेल्नु चाहिँ खेल्नुहुन्न होला. अब नेक्स्ट भिडियोजहरू आउँदैछ बिस्तारै. यो चाहिँ मेरो फर्स्ट भिडियो हो अफिसियल होइन. बिस्तारै अरू भिडियोजहरू गर्छु. ओके रमेशजी, अब यो यो भिडियोमा चाहिँ प्रकाशजीले नै राख्नुको कारण के? तपाईँलाई नै बढी सोध्नु पऱ्यो. अब यस्तो छ, हाम्रो नेपाली इन्डस्ट्री खास पऱ्यो भने सानो छ, धेरै नै सानो छ. यसमा लगानी गरेर धेरै कमाउँछ भन्ने सोच राख्नु भनेको चिज त अहिले नराखौँ. अहिले खालि हामीले राख्नुपर्ने के भन्दाखेरि यसलाई कसरी प्रमोट गर्ने र नयाँ चिज ल्याएर बिस्तारै हामीले प्रमोट कसरी गर्ने त्यो हो. फेरि मेरो अफिसको नाम पनि प्रमोटिङ सोल्युसन हो. सुरुमा हामीले घाँस मोलिङहरू गर्ने हो. अहिले चाहिँ हामीले म्युजिक बिना किन लगानी गर्न खोज्यौँ भन्दाखेरि अहिले हल्का मार्केट गएको जस्तो लाग्छ मलाई. बिस्तारै मार्केटहरू चाहिँ पाइरहेको छ जस्तो लाग्छ. त्यही भएर चाहिँ मैले सर्ट एन्ड स्विट लगानी गरेर चाहिँ धेरै लगानी गरेर चाहिँ होइन. नेक्स्ट भिडियो चाहिँ आउँदैछ प्रकाश सपोजीसँगै छ हाम्रो. त्यसपछि अलिक ठुलो हामीले बजेको र हामी लगानी गर्दैछौँ. हामीले बाहिरको अहिलेको म्युजिक भिडियोको मोडलको कुराकानी गर्ने हो भने टप 3-4 त प्रकाशजी नै पर्नुहुन्छ. हजुर, नामै लिँदाखेरि हजुर. अरूको जत्तिकै महँगो हुनुहुन्छ भन्ने सुने नाममा हो. अब रेट महँगो र ऊ भनेको चाहिँ कस्तो छ भन्दाखेरि मैले अरूसँग पनि धेरैसँग कुरा गरेँ. हौँ, अरूसँग भन्दा अझै उहाँसँग मलाई इजी नै लागेको हो. या धेरै जस्तो कस्तो छ भन्दाखेरि चाहिँ काम गर्ने आउनु नहुने. आजै कुरा गर्दाखेरि मलाई दुःख लागेको छ गायकसँग. हाम्रो जुन प्रताप दासी हुनुहुन्छ उहाँले मलाई फोन गर्नुभयो, प्रताप दासी गिर गर्नु पऱ्यो. मैले ठिकै छ लिउँ, राम्रो छ, नयाँ मान्छे हो. खास प्रताप दासजी भनेको भर्खर नयाँ त हो नि, भर्खर नयाँ आएको मान्छे हो. हामीले नयाँ मान्छेलाई पनि लगानी गऱ्यौँ तर आउनुहुन्न. यो लस मेरो लागि छैन, लस उहाँको लागि छ. म त के छु भन्दाखेरि भोलि अर्को आउनुहुन्छ. भोलि अब प्रकाश सपोजी आउनुहुन्छ, उहाँले एउटा नयाँ गीत लिएर आउनुहुन्छ. सुन्छु, राख्छु नि म. तर उहाँहरू आउनुहुन्न, त्यो लस उहाँहरूको लागि हो. यसरी गर्दाखेरि नै हाम्रो इन्डस्ट्रीलाई चाहिँ कस्तो छ भने दुःख हुन्छ क्या. प्रड्युसरलाई चिन्दै चिन्दैन. गाएँ मैले, सक्यो अब सक्यो. अघि पहिला गीतमा त्यही भएको थियो. निशान भट्टजी हुनुहुन्थ्यो, उहाँले गाउनुभयो तर उहाँ गायब. हामीले पत्रकारसँग कुरा गऱ्यौँ, हस् आउँछु म भने, लास्टमा आउनु भएन. त्यो हुँदाखेरि कस्तो भन्दाखेरि चाहिँ लगानी गर्दा चाहिँ डर आउँछ, किन प्रमोट त गरेन नि. जबसम्म हामीले मार्केटमा पुऱ्याउनै सक्दैन तबसम्म हाम्रो गीत कसरी चल्छ, कसले सुन्छ? सुन्दैन नि. त्यो सुनाउनुको लागि चाहिँ प्रमोट गर्नै पर्ने हुन्छ. त्यही भएर उहाँसँग चाहिँ धेरै नै इजी लागेर मैले काम गरेँ. उहाँलाई मैले काम नगरेँ 3-4 भेटेँ, इजी लाग्यो. मैले सोधेँ, यस्तो हाम्रो यस्तो यस्तो हुन्छ, सानो छ, सक्नुहुन्छ भनेपछि ओके भनेपछि हामीले एग्रिन गरेर नयाँ अर्को प्रोजेक्ट लागेर ओके गरेर हामी काम गऱ्यौँ. त्यसको लागि चाहिँ म प्रकाश सपोजीलाई चाहिँ फेरि धन्यवाद दिन चाहन्छु. यहाँबाट चाहिँ हामी पनि धेरै ठाउँमा, हजुर, चाहे नयाँ टिम होस् चाहे पुरानो टिम होस्, प्रकाशजीले उत्तिकै सपोर्ट गरेर आउनुहुन्छ होइन. नत्र अहिलेको समयमा गायकमा त टप 1 भन्दा हुन्छ, नत्र भने यसरी प्रेस मिटमा आउनुहुन्थेन होला. सपोर्ट गर्ने भएर आइदिनु उहाँले बुझ्नु भएको छ नि त. अब रिमेशजी, यस्तो तिमी चाहिँ अलिक कस्तो कस्तो टाइटल होइन, सिर्जना भनेको नाम पनि हो कि जस्तो लाग्ने, तर सिर्जना हो कि होइन, एउटा क्लियर हुन दिनु तपाईँ त सङ्गीतका. त्यस्तो गर्लफ्रेन्ड बोल्के सोध्नु भयो उहाँले, उहाँले त्यो सोचेको थियो कहिले कहिले, त्यो पनि सोधे अनुसार. यस्तो पनि हो, जस्तै हामीले कसरी लिने, अब एउटा माताजीको हातमा गर्भमा बच्चा हुँदैछ भने त्यो अवश्य उत्कृष्ट जन्माउँछ मेरो बच्चा भन्ने जस्तै पनि हो. माया गर्ने मान्छेलाई चाहिँ प्रेमको भाव जान्छ. यो कस्तो भने एउटा जे कुरा गर्दाखेरि पनि त्यो कुरा चाहिँ उत्कृष्ट हुनुपर्छ भन्ने कुरो. जस्तै हामीले गीत एउटा हिन्दीमा सुन्छ, तुस्ते नाराज भने जस्तै, त्यो माताले पनि भनेको हुन्छ, छोराले पनि उस्तै मिलेको जस्तै. यो एउटा समय पनि हो यो गीतको. मैले एउटा यो शब्द पाएपछि मैले यो गीतलाई चाहिँ यस्तो बनाउँछु भनेर एउटा सोच गरेर बनाएको थिएँ. त्यो गीत उहाँलाई टक्क सरले चाहिँ सुन्दाखेरि ओ ठिक छ, यो लभ सङ मन पऱ्यो भनेपछि सरसित कुरा गऱ्यौँ. सरले ल ओके ओके रेकर्ड गरिहाल्नु छिटो भनेर. अनि यो छिटो छिटो भएको काम पनि एकदम फास्ट भएको, एकदम सरले मलाई एकदम प्लस पोइन्टेड गर्नुभएको. योभन्दा अगाडि पनि मेरो सरले नै गर्नुभएको यो नाजिर हुसेनसँग भएको काम पनि. त्यसको लागि म रमेश सर, हाम्रो प्रकाश सर, अब प्रवीण म्याम, सबै टिमहरूलाई चाहिँ म एकदम
धन्यवाद दिन चाहन्छु। मेन चाहिँ यसको मेन जरो नै हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले यति प्लस पोइन्टेड मलाई नगरिदिनु भइदिएको है, यो आज यो सम्भवै हुन्थेन। हरेक क्रममा प्रकाश दाईसित कुरा गर्दा नि हाम्रो सर यस्तो यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ के गर्ने दाई भनेर दाईले पनि र ठिक छ सबै कुरा ठिक छ भने म यो काम गर्न ठिक छु भनेर दाई पनि एकदम इजी मान्छे हुनुहुन्छ कि दाई। जति हामीले भिडियोमा हेर्दा दाईलाई अब लिनै सक्दैन, अब दाईसित कुरै काम गर्नै सक्दैन जस्तो लाग्छ कि सिधा भन्नुपर्दा, तर दाईसित बोल्न थालिसकेपछि यति नर्मल हुनुहुन्छ दाई। हुन त बाहिर कस्तो हुनुहुन्छ थाहा छैन, तर हाम्रो क्षेत्रको लागि चाहिँ एकदम म चाहिँ एकदम मान्छु पनि दाईको हरेक कुरा हेरिरहेको नि हुन्छ। त्यस्तै छ, उहाँले चाहिँ राम्रो तरिकाले चाहिँ वर्णन गर्नुभएको छ एउटा चाहिँ युवतीलाई एउटा प्रेम भाव अनि उसको चाहिँ वर्णन यस्तो राम्रो तरिकाले गरिएको छ, एकदम राम्रो छ गीत चाहिँ सुनिरहँ जस्तो। अब यो भिडियोको निर्देशक विक्रमजी, तपाईँको अनुभव पनि भनिदिनुहोस् र कस्तो रह्यो। धेरै भिडियो गर्नुहुन्छ दिनमै उस्तै पऱ्यो, अफिसको बेलामा त दुई तिनवटै हो, अहिले पनि एक दुईवटा त गइरहेको हुन्छ होइन, कस्तो रह्यो होला भन्ने सुटिङहरू भइरहन्छ। अब यो गीतको अब अनुभव सेयर गर्दाखेरि चाहिँ अब सुटिङ गर्न चाहिँ हामी एकदम टाढा गएको थियौँ बिहान होइन, एकदम रमाइलो भयो भनौँ न, प्रकाशजीसँग काम गर्दा एकदम रमाइलो लाग्छ। उहाँले चाहिँ हरेक प्रोजेक्टलाई आफूले गाउने मात्रै होइन खेल्ने प्रोजेक्टलाई पनि एकदम आफ्नो सम्झेर गीतलाई कसरी अगाडि बढाउन ठिक हुन्छ के गर्दा ठिक हुन्छ, उहाँले विभिन्न सुझाव सल्लाहहरू पनि दिनुहुन्छ कि, त्यही भएर उसलाई काम गर्दा चाहिँ एकदम मजा आउँछ होइन। त्यही माथि अब हाम्रो परमिलाजी हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, सबैसँग काम गर्दा रमाइलो भयो। एक्ट डाइरेक्टर पनि त हो नि उहाँ, त्यस कारण कुरो मिल्यायो तपाईँहरू होइन। अब यो गीतको धेरै कुराकानी भइसकेको छ होइन, प्रकाशजी भएको कारण तपाईँको अब नयाँ नयाँ टिम के अरे नयाँ गीत कुनै आउँदैछ त्यस्तो आफ्नै स्वरमा? तत्काल चाहिँ छैन, भर्खरै फुटेका चुरा रिलिज भएको थियो त्यसले गर्दा तत्कालै अर्को प्लान चाहिँ छैन। अब भर्खरै मुभीको सुट पनि सकिएको छ, त्यसको डबिङ चलिरहेको छ, सो अब अहिले बिस्तारै स्टेज सोजहरू भएपछि मात्रै गीत गर्ने कि भन्ने पनि सोचिरहेको हो। तत्काल आफ्नो प्रोजेक्टहरू चाहिँ केही छैन, यसरी नै अब अरूको कामहरू अरूको प्रोजेक्टहरू भइरहेको छु। अब लगतै घरकै अर्को एउटा प्रोजेक्टमा काम गर्ने कुरा भइरहेको छ र एउटा लोकगीत एउटा मिठो लोकगीत चाहिँ अलिकति राम्रो तरिकाले प्रेजेन्ट गरेर अलिकति मेकिङमा चाहिँ मेहनत गरेर एउटा काम गरौँ न भन्ने उहाँहरूले इच्छा राखिरहनु भएको छ, त्यसको लागि पनि केही गर्न सकिन्छ कि वर्कआउट गर्दैछु। त्यही हो, त्यस्तो केही छैन, आफ्नै चाहिँ त्यस्तो तत्काल केही छैन लगानी गर्नलाई। अब त्यो पनि अहिले तत्काल केही छैन, अब सबै कुराहरू चाहिँ वेट एन्ड सी नै छ, किनभने देशको अवस्था नै यस्तो अस्थिर छ अनि त्यसपछि अब अझै कोभिडको कुराहरू भइसकेका छैन, स्टेज सोहरू गरिसकेका छैन अझै पनि, गीत गरेपछि चाहिँ लगानी चाहियो होइन, सो अब सबै रमेश सरहरू जस्तो भेटिन्छ भन्ने पनि हुँदैन होइन, सो अब अहिले चाहिँ त्यस्तो केही छैन। रमेशजी भेटिनु भएको छ एकजना होइन, त्यही काफी छ। जस्तो अब फिल्मको विषयमा परदेशी दुईको छायाङ्कन सकिसकेको छ हजुर होइन, अर्को फिल्म धेरै फिल्ममा अफर आएको छ मैले भन्ने कुरा सुनिएको छ, कतिवटा त्यो अफर अथवा कुनै एग्रिमेन्ट भइसकेको छ? छैन, मुभी चाहिँ अहिले अब जस्तो दुईवटा चाहिँ मैले स्क्रिप्ट मगाएरै पढेको थिएँ टिम मन परेर होइन, तर चाहिँ उहाँहरूलाई चाहिँ मैले परदेशी रिलिज होस् त्यसपछि मात्रै गरौँला भनेपछि त्यो क्यान्सल भयो। उहाँहरूले अलि अब यो कहिले रिलिज हुने थाहै छैन नि त, वैशाखमा हुने कि अथवा दसैँमा हुने कि भन्ने थाहै नै छैन। तत्काल चाहिँ मुभी चाहिँ अब परदेशी रिलिज नहुँदासम्म चाहिँ मुभी नगर्ने नै मेरो प्लान छ होइन, त्यसपछि चाहिँ अब आफ्नै होम प्रोडक्सनबाट गर्ने कि आफ्नै कथामा गर्ने कि अब अरूको गर्ने भन्ने विषयमा चाहिँ लेट्स सी। त्यहीहरू चाहन्छौँ हामी, प्रकाशजीको स्वर पनि अब दम्दार छ सुन्न चाहन्छ भने एकचोटि तपाईँको मनबाट जुन सके तपाईँको आफ्नै गीत धेरै होइन, आज चाहिँ अब यही यही गीत नै हाम्रो अघि पनि गाउनुभयो, अझ अझ एकचोटि एकचोटि अहिले चाहिँ प्लिज सबैले साथ प्लिज तपाईँले अन्तराबाट गाउँ है, अब इच्छा हो कि भयो तडपिन्छु तिमी बिना रातमा तारगनी कसलाई गन्यो के भन्यो कसलाई गन्यो के भन्यो जुन त मसँगै छ नि जुन त मसँगै छ नि सृजनाकी श्रेष्ठ तिमी जुन जस्तै मोहर पनि। थ्याङ्क यू।